अब कि सचिनलाई अबदेखि लिएर 2 वर्ष चाहिँ टिकाउन सक्छन् भने हामीले मान्छौँ, समर्थन गर्छौँ। होइन चाहिँदाको भाडा नचाहिँदाको ठाडो गर्नु होइन भने कसैलाई पनि 2 महिना लिएर आयो अनि पन्छायो गरेर यो किसान कार्यालयलाई नै अलिकति विकृति गर्ने काम चाहिँ नगरिदिनुहोस् तपाईँहरूले भन्दै जाउँ। अब सचिन भाइको कुरा गर्दा नि व्यक्तिगत जानु भन्दा नि होइन सबैबाट जाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने उहाँको व्यक्ति हो त उहाँलाई सहयोग गर्ने कुरा हामी नै गर्छौँ नि। भाइलाई कहाँनिर अप्ठ्यारो पर्छ हो बोडी सिकाम सङ्गीत सिकाम होइन त्यस पछाडि उसलाई राम्रो प्रोफेसनल गायक बनाऊ कति सहयोग गर्नुपर्छ हामी गर्छौँ नि त। तर क्षमताको कुरा हुन्छ, तपाईँको स्टुडियोमा गयो कुनै नटको बारेमा ज्ञान छैन होइन, कुनै एउटा सङ्गीत क्लास गरेको छैन, किनभने यसले त भोलि त दीर्घकालीन रूपमा त तपाईँको धेरै असर गर्छ नि त सङ्गीतमा त। सुन्न तपाईँलाई, तपाईँ नाच्नु छ सचिन भाइको गीतमा मजाले रातभरि नाच्नु छ नाच्नु न गर्नुभएको छैन नि त, गर्नुहुन्थ्यो नि त त्यो पर्सनल गायकले राजु परियाले त्यो गीत गाएको भए तपाईँ नाच्न छुट्टै आनन्द आउँथ्यो होला नि त। तर त्यो भाइको लाइक पनि किनभने बालबालिकाकै गीत गराउने बरु उसको स्वर अनुसारको गर्ने, हिजो नानी पनि त सानै थिए। नमस्ते, म चाहिँ यो गलबन्दी लिसीको कारण है मैले खिचेको र यो आज यो करोड पुगेको छ, हामी सबै टिमलाई धेरै धेरै बधाई। हाम्रो आज डाइरेक्टर साहब छुट्नु भएको छ है, व्यस्तता कारणले आउनु भएको होइन। अब यस गीत बारेमा चाहिँ अब हाम्रो अर्जुन र विमलले चाहिँ पुरै भन्छ र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई हाम्रो पछिउरी लिसी टिमबाट स्वागत छ। र धेरैजनाले चाहिँ गीत मन पराइदिनु भयो र आज हामीले यो केक काट्न सफल भयौँ। र गीत जन्मिँदादेखि नै एउटा ऊर्जा थियो र त्यो भिडियोमा छिट्टै नै सार्वजनिक पनि गर्नेछु। धन्यवाद छ तपाईँले यति छिटो समयमा हामीलाई करोड कलममा छिराइदिनु भयो भनेर समीक्षा गाउँदा गाउँदै पनि मैले भनेको थिएँ कि, भन्नाले त्यतिखेर नै त्यति होप थियो कि मलाई यो गीत पक्का मेरो गीत राम्रो हुन्छ भन्ने चाहिँ मलाई होप थियो। गाउँदा स्टुडियोमै पनि त्यत्तिकै स्टुडियोमा मेकिङमा पनि धन्यवाद छ, यति छिटो समयमा करोडमा पुर्याइदिनु भयो भनेको भिडियो पनि मसँग छ अझै पनि त्यो गीत त्यो भिडियो पनि म हानुम्ला। र जति पनि सबै दर्शक भगवान्हरूलाई धेरै धेरै धन्यवाद छ, आज एकदम खुसी छौँ हामी। र आज धेरै साथीहरू त छुट्नु भएको छ, हाम्रो अब रबिन दाई छुट्नु भयो र अञ्जलीजी छुट्नु भयो, काजी सर छुट्नु भएको छ, धेरै साथीहरू छुट्नु भएको छ। र अब गीत दाईलाई मैले सुनाएँ बनाउने बित्तिकै, रबिनले मलाई थेगो पठाउने बित्तिकै अनि दाई यस्तो छ गीत कस्तो गर्ने भनेर दाईले चाहिँ कुनै गीत पनि बनाउँदाखेरिमा मैले गरेका गीतहरू अहिलेसम्म नाइ भन्नुभएको छैन। पिरति नलाम माया पनि त्यसरी नै चल्या हो, पिरति नलाम माया कसम नि नखाम माया मन पोल्छ भन्ने गीत पनि र दाईलाई सुनाइसकेपछि ल गर्ने भनेर अझै अझै हामीले काम गर्न ढिलो भएर मैले गाली पनि खाएको दाईबाट अब गर्ने भन्ने तर मेसो चाहिँ नगरेर चाहिँ मैले गाली पनि खाएको थिएँ र दाईले चाहिँ एकदम आत्तिनु भएको थियो। यति भ्यू जाँदा पनि दाईले अलि पहिला हाल्न पाएको भए अझै जान्थ्यो भनेर मलाई कराई पनि रहनुहुन्छ अझै पनि। र तर पनि हामीलाई करोड क्लबमा चाहिँ प्रवेश गराइदिनु भयो, यो मेरो पहिलो गीत पनि हो करोड क्लबमा पुगेको र अरू त पुग्ने क्रममा छँदैन छन्। र सम्पूर्ण हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद छ र जाडो महिनामा सबैले मन पराइदिनु भयो, हेरेर बस्नेहरूलाई पनि हजुरलाई जाडो बाहुला मेरो गलबन्दी लिसी थ्याङ्क यू। मेरो पनि त्यही नै हो, मैले चाहिँ उसलाई भनेको थिएँ त्यतिको गाली सायद मैले अरू कसैलाई पनि गरेको थिएन होला उसलाई जति होइन, किनभने जाडो महिनाको गीत हो होइन। र एउटा मैले यो गीतलाई मन पराउनुको उद्देश्य के थियो भने मैले हरेक गीत मैले सोचेर बुझेर मात्र गीत गरेको छु टिममा बाहिर गर्दाखेरि, र यो गीत गर्दाखेरि चाहिँ मैले किनभने नेपालमा लोप हुन लागेको भाषा यो लिसियो भन्ने होइन, यो ठकुरी भाषा भन्छ खासमा चाहिँ राजाहरूले बोल्ने भाषा हो यो लिसियो चाहिँ, त्यसलाई चाहिँ युज गरेर यो किसिमको गीत आजसम्म आएको थिएन तपाईँहरू सुन्न सक्नुहुन्छ सायद छैन होला यो लिसियो होइन आइसियो गैसियो यो टाइपको गीत यो भाषा चाहिँ, किनभने यसलाई चाहिँ अलिकति प्लस होला यो उसलाई पनि किनभने कला संस्कृतिको जगेर्नाको साथमा यो भाषा पनि लोप्नुहोस्, किनभने अझ गीत राम्रो चल्दै जाँदाखेरि प्राय मान्छेले हामीलाई देख्दा होला सायद नभए मान्छेले कतिको भाषामा पनि लिसियो भन्ने सुन्दाखेरि चाहिँ ए योबाट है छ है यो पहिला भाषा आएछ भन्ने कुरो मान्छेले कति ठाउँमा उदाहरण दिएका होला होइन, त्यसले नै अलिकति म खुसी लाग्छ त्यो कुराहरू चाहिँ। र यो गीत गराउँदै जाँदा हामीले लगभग मङ्सिरतिर थालेका थियौँ होइन, किनभने यो मङ्सिर पुस माघ फागुन बढी जाडो हुने यही महिना, किनभने टार्गेट त यही गीतलाई हो नि त चिसो भयो होला गलबन्दी लिसियो भन्ने कुरो, किनभने जेठमा गएर गलबन्दी लिसियो भन्दा त खल्लो लाग्छ, त्यही भएर चाहिँ यसलाई चाँडो गरौँ भन्छु। अब यिनीहरू एकतिर हिँडेका छ हिँडेको छैन, यति रिस उठ्यो कि एक दिन त यति गाली गरेँ, अच्छा यो आज यो सफलता पाउनको लागि रहेछ सायद
त्यसले गर्दा त यो उसले पनि त्यो गाली बिर्स्यो किनभने राम्रै कामको लागि गाली गरेर रहेछ भन्ने सोच्यो होला. अब रबिनलाई पनि धेरै धेरै मिस गरिराखेको छु, आज आउँदै पनि हुन्छ उहाँ, तर उहाँबाट आउँदा आउँदै अब तपाईँको तराईको अब अहिले चाहिँ चितवन हुनुहुन्छ. त्यो मौसम खुलिआएर मेरो विचारमा अब कुरिरहँदाखेरि तिन पनि बन्न सक्छ. त्यो उनीहरूले हामी धेरै मिस गरिराखेका छौँ रबिनलाई पनि. अब विशेष धन्यवाद अब समीक्षालाई पनि दिनुपर्छ. प्यारी बहिनी, हामी त एउटै गोत्यार होइन, सबैको एउटा संयोगले गर्दाखेरि त्यहाँ त कमेन्ट पनि के थियो भने अझै गाउनेहरू पनि अधिकार नै भए हुन्थ्यो भने. अञ्जलीलाई पनि धेरै मिस गरिराखेको छु आज हुँदा. जुन तपाईँहरूको अझ विशेष भन्नुपर्दा सबभन्दा धन्यवाद म दर्शकबिनलाई दिन चाहन्छु, श्रोता दर्शकबिनलाई. उहाँहरू हो सबभन्दा ठुलो कुरो. उहाँहरूले म रुचाइदिनु नै हाम्रो लागि सफलता हो. आज यो केक पनि उहाँहरूको निमित्त काटेको हो, हाम्रो निमित्त भए पनि. त्यसो हुँदाखेरि त्यस पछाडि अब तपाईँहरूले धेरै मिडियाबाट सपोर्ट गरिदिनु भयो होइन, यो इन्टरभ्यूदेखि लिएर, योभन्दा अगाडिको इन्टरभ्यूदेखि लिएर तपाईँहरूले मिडियाले धेरै सपोर्टले गर्दाखेरि पनि आज गीत ठाउँमा पुगेर करोड क्लबमा पुगेको भन्न चाहन्छु मैले. र सम्पूर्ण होल युनिट धेरैलाई मिस गरेको छु, काजी सर, हाम्रो अञ्जली अधिकारी, रबिन अलिक विशेष छुटेको, यति नै भन्न चाहन्छु. हाम्रो कृष्ण भान्जा एरेन्जा छुट्नु भएको छ, अनि हाम्रो कुमार राणा उहाँ मिठो मिक्सिङ गरिदिनु भयो, सुमन भाइ, खुमन खुमन भाइ, उनीहरूलाई धेरै मिस गरेको छु. यो कारणवशले उहाँहरू अब छुट्नु भएको छ अलिकति. सबभन्दा के भएको थियो भने धेरैजनाको प्रतिक्रिया अनुसार चाहिँ अब यसलाई चाहिँ करोड क्लब पुग्यो. मैले चाहिँ के सोचेँ, जहिले पुग्छ उहिले काटिहाल्ने, पहिल्यै भनिसकेँ म. फेरि बच्चनमा पक्का हो, बोलेपछि सिद्धियो, के हुन्छ के हुँदैन. अब करोड आज पुगिहाल्छ चाहिँ पर्सि निकपर्सि केलाई साँच्नु, पुगेको दिन काट्दा पो मजा आउँछ र. बिहेको पार्टी भनेर चाहिँ बिहे गर्दाको भोलिपल्टसम्म पो, बेहुली होइन लजाउँदासम्मको पो बिहेको पार्टी होला त तपाईँको होइन. अनि बेहुलीले पस्केर भात दिन थाल्दै त के मजा भयो त, निम्तो मानेको जस्तो भयो होइन. त्यो नहोस् भनेर मैले चाहिँ आजको आजै गरौँ भनेर यो तत्काल गरेको. त्यो बेला कति साथीहरू छुट्नु भयो त्यसको लागि अन्यथा नलिदिनु होला. र सबैले भावनबुझी सोल्युसनलाई धेरै माया गरिदिनु भएको छ, त्यस कारण नै एउटा सफलता हो होइन. भोलि पनि हामी यो टिम फेरि भावन म्युजिकमा अर्को सहकार्य गरेर हामी जोडिनेछौँ. भावन म्युजिकले सधैँभरि यस्तै गीतहरू पस्कनेछ, सबैले माया गरिदिनु होला. जतिले इन्टरभ्यू हेर्नु भएको छ एकचोटि त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हाम्रो टिमबाट आएको गीतलाई पनि माया गरिदिनु होला, पछिहरू लिसियो होला, फेरि एकपटक हेरेर सेयर कमेन्ट गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारी बहिनी समीक्षाको. अब सोचेको पनि थिइनँ यति छोटो समयमै यति धेरै माया गरिदिनुहुन्छ भन्ने. सुरुमा चाहिँ अब यति राम्रो टिमसँग जोडिन पाउँदा एकदमै खुसी छु होइन. यो चाहिँ मेरो तेस्रो चौथो होला सायद है, अरू पनि पुग्ने क्रममै छ. एकदमै खुसी लागिरहेछ, राम्रो प्रतिक्रियाहरू दिनुभएको छ सबै साथीहरूले. भगवान् रूपी दर्शकहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु. हाम्रो एडिटर दिपकजी हुन्छ. नमस्कार, म दिपक मिश्र, म यो भिडियोको सम्पादक हो. यो भिडियो गर्दा खुसी लाग्यो, राम्रो भयो. यो भिडियोमा सुरुमा चाहिँ डायलग थियो तपाईँलाई थाहा होला, त्यो डायलगले यति तनाव थियो सुरुमा, राख्ने कि नराख्ने, राख्ने कि नराख्ने, फेरि काट्छ, फेरि यो राख्ने कि नराख्ने, धेरै दुविधा भएपछि यो राख्ने. प्रतिक्रिया हेरेर के गर्ने, प्रतिक्रिया हेरेपछि मान्छेहरूले मन पराएन भने अगाडि चाहिँ युट्युबबाट काट्नु थाल्छ काट्दा. आज भावन मिजीको लोगो पनि फाल्न परेछ, त्यो सजाय होला कि सायद. त्यो पनि डाइलेक कुन अगाडि चल्छ भनेर त्यो डाइलेक पनि कहिले पछाडि राख्ने, कहिले अगाडि राख्ने, फेरि हेर्ने, त्यो त भइरहेको. त्यसलाई चाहिँ हामीले के सोचेका थियौँ भने अब जो बढी त्यो भाइरलहरू युज गर्न भन्दा पनि हामी चाहिँ एउटा गीत गीत आफैमा गीत छ होइन, यसलाई नबिगारौँ. किनभने युज गर्न त धेरैजना पाइयो नि त, युज भनेर त्यसमा रम्न त सबै पाएँ नि त, सानादेखि ठुला मान्छे होइन, भाइरल नन भाइरल सबै पाएँ. त्यो भन्दा चाहिँ भेज नन भेजदेखि लिएर त्यो भन्दा चाहिँ हामी चाहिँ अलिकति गाउँमा हुने टिपिकल चिजलाई चाहिँ युज गरेर भिडियो बनाएका छौँ. तपाईँले पिछे पिछमा डाइलगहरू सुन्न सक्नुहुन्छ, एउटा मायाप्रीतिमा, रातिमा, रोधी बस्दाखेरिको समयमा जाँदाखेरि. र एउटा अवश्य हजुरहरूलाई भन्दा पत्यार नलाग्ला, साँच्ची उ छ. त्यो दिन सुटिङ गर्दाखेरि बाघले हामीलाई यसरी डसेर गएको छ क्या, रियल बाघले, रियलै बाघले, चितुवाले. यो धर्मस्थलीको सुटिङमा हामी लागि बोक्ने सिट क्यामराम्यान उहाँ हुनुहुन्छ, भन्दाहरूलाई यो मजाक जस्तो लाग्छ होइन.
तपाईँको हामी ठ्याक्क क्यामेरा के अरे लालटिन लिएर अगाडि फर्किराखेका थियौँ अनि यतापट्टि बाटोबाट क्यामेराको लाइट पुरै भगेर मान्छे बाटोभरि भयो बाघ उताबाट झरेछ हामीलाई थाहा छैन होइन भक्क झऱ्यो झरेर अनि हामीलाई यसरी घिच्याएर कि पछाडिबाट यो तलको यो पछाडिको भागमा हुँदा तल चाहिँ घुजेट्यो अनि मलाई सोचेँ कुकुरले किन घुजेट्यो भने यसरी हेर्दा त उतार बाघ यसरी निस्किरहेको क्या त्यही बाघ उतार भक्कै निस्किएको चितुवा चितुवा तपाईँ त्यहाँ टाटे पाङ्रे हजुर अब भन्दाखेरि मान्छे बाघै भन्छ हुन चितुवा चितुवा हो त्यस्तै भएको अनि म चाहिँ भने यसलाई बाघले छोयो यो दुर्गा माताको केही हो अनि यो गीत चाहिँ चल्छ ढुक्कमा भनेर काम गरे होइन राति हाम्रो बाह्र बजे नाइट सुट हो नि त यो सबै डर त भएन किनभने सानैदेखि बाघसित झिम्मिँदै आएको मान्छे हो जङ्गलमा होइन किनभने होइन बाघहरू बेसी भएको जङ्गलहरूमा गाई बाख्रा चलाउँदै आएको मान्छे हो म होइन त्यस्तो डर त लागेन तैपनि एउटा जस बाघले छोएको चाहिँ पहिलोचोटि लाइफमा मलाई एउटा नयाँ फिल सायद होला मलाई मिसा भन्दै आएको थियो होला सुटिङमा हामीले 30,000 गरेको झुट बोलेर काम छैन किनभने कतिलाई तिर्खा लागेको हुन्छ पँधेरो यहाँ छ भन्ने त थाहा हुँदैन नि त कतिले यो गीत सुन्न खोजिराख्नु भएको हुन्छ होला मनपर्थ्यो होला तर उहाँको सामान्य पुगेको हुँदैन नि त हामीले बुस्ट गरेर त्यही नै हो बुस्ट पनि हामीले अब उहाँसम्म पुर्याइदियौँ मन पऱ्यो उहाँले रिपिट सुन्नुभयो बुस्ट गरिसकेपछि ठिक हुन्छ कि हुन्न भन्ने कुरा उदाहरण मैले दिएको अब बुस्ट गरेर त धेरै सामु त पुर्याउन सकिएला गरिएला खर्च खर्च धेरै गरिएला हजारौँ खर्च गरिएला तर गीत त मन पराइदिनु हेर्ने त क्लिकले भर पर्छ नि त त्यही भएर चाहिँ हामीले 30,000 चाहिँ बुस्ट गरेको 3 पेजबाट मेरो एउटा समीक्षाकोबाट अनि मेरो 10,000 हामीले गरेको 10,000 गरेको अडियो भिडियो टोटल खर्च गर्दाखेरि तपाईँ नर्मली 2.5 लाखदेखि 3 लाख गीत गाउन जाँदै थियो यस्तो काली खाएको गीतको त्यो सफलता हेरेर कतिपय सङ्गीत क्षेत्रमा म लगानी गर्छु म पनि आउँछु भन्ने त्यो एउटा सोच बोकेका व्यक्तिले चाहिँ 1 करोड कुरा कति कमाइ हुँदो रहेछ आज खुलस्त हो कमाइ तपाईँको यसमा धेरैले बुझ्न पनि आवश्यकता छ कोही मान्छेले भन्नुहुन्छ 10 लाख भ्युज जाँदाखेरि त 5 लाख आउँछ होला नि भन्ने मान्छे त मनसाय छ क्या गीत कति मिनटको लेन्थ छ कुन देशबाट कति हेरिएको छ होइन तपाईँको एउटै गीतमा तपाईँको 50,000 भ्युज जाँदाखेरि $25 पनि झर्या हुन्छ कुनै गीतमा भने तपाईँको 5 लाख जाँदाखेरि 25 भ्युज पनि जान सक्छ क्या डलर झर्न सक्छ किनभने कुन देशबाट कति हेरिएको छ र कुन समयमा हेरिएको छ तपाईँको यही नोभेम्बर डिसेम्बरमा व्यापक पैसा आउँछ युट्युबको एड बढी आएर आउँछ भने त्यसपछि जनवरी लगाएपछि 4 भागको 1 भाग मात्रै आउँछ मान्छे बुझा भ्युज त एकै हो नि त यो चाहिँ बुझ्न आवश्यकता छ यो कुरालाई चाहिँ जस हामी पैसाको पछाडि भएर भाइरलको पछाडि हिँडेका मान्छे होइनौँ आज 11-12 वर्ष भइसक्यो म गीत सङ्गीतमा लागेको मान्छे 1200-1300 भिडियोभन्दा बेसी खेलिसकेँ म मेरो कम्पनीमै 1800-1900 गीत छ भावन म्युजिक सोल्युसनमा आजसम्म कुनै भाइरल युज गरेर चल्न परेको छैन र भाइरललाई युज गरिदिँदाखेरि अनावश्यक मैले अलिकति यो खनन गरेँ कसैले पनि अलिकति अन्यथा नलिदिनु होला किनभने हिजोदेखि 10 वर्षदेखि गीत सङ्गीतमा लगाव राख्दै आएको र गीत सङ्गीतमा लागि परिरहेको मान्छेलाई हिजोआजको भाइरलले अलिकति धेरै असर गरेको छ किनभने फलनाको खुट्टो भाँचियो उसले गीतै गाउन पर्ने उसले भिडियोै खेल्न पर्ने उसलाई सहयोग गर्न अरू उपाय केही छैन हामीले नि गर्छौँ नि सहयोग 5,000-10,000 कति पर्छ हामी गर्छौँ स्वर नि छैन केही छैन ल्याएछ जसले ल्याएछ स्टुडियोमै उल्याएछ बाख्राको खोर जतिकै भइसक्यो स्टुडियो अहिले एउटा पत्रकारिताले पनि त्यो बुझ्नुपर्छ क्या यो मान्छेलाई कुनबाट कुन निकायबाट सहयोग जुटाइदिने खाना लाउन छैन भने त्यसलाई अरू सहयोग गर्ने आउनुहोस् न लोकदोर प्रतिष्ठानमा आउनुहोस् हामी सहयोग गर्ने रेडी छौँ नि त्यसलाई लिएर गएर स्टुडियोमा गाउन लगाएर त हुन नि एउटा असल गायकको हत्या भयो क्या यहाँ भाइर स्वरलाई कदर गर्नुपर्छ नि त अहिले तपाईँको लोकदोरी गएको छ तपाईँको पछ्या हो रिलिज हो टेङटेङटेङ या पछ्याउ लिस्यो दोहोरी गीत कि ऱ्याप हो त्यो तपाईँले बुझ्न पऱ्यो नि त गाउन सक्ने स्वर भएको मान्छेलाई हो नि त धेरै सचिन परियाललाई स्टुडियोमा हुनु भनेको खोरमा उसले जस्तो भयो अथवा एक किसिमको त्यस्तो खालका भाइरललाई भयो होइन
मैले हजुरलाई एउटा बाचा गर्छु, मैले अहिले बोल्नेवालामै थिएँ, भाइरल चिज जो मान्छेलाई हुनै पर्यो, मैले सहयोग गर्दैछु 10,000 रुपियाँ। त्यो हाम्रो फुच्चे भाइ एउटा नाचेको छ नि स्कुलको ब्याग लिएर भन्ने गीतमा जुन नाच्नु भएको छ नि, उहाँलाई त भाइरल अरूले बनाएको, ऊ हुनको लागि नाचेको होइन, उसको आफैमा कला छ त्यहाँ। उसलाई पढ्नको लागि चाहिँ मैले यहाँबाट 10,000 सहयोग गर्छु, त्यो माध्यम तपाईँहरूले मिलाइदिनु होला। त्यो भाइ कहाँ छन्, मसँग सम्पर्कमा छैनन् होइन, त्यो के समथिङ मगर हो कि, के बर्दियाको भाइ हो जस्तो लाग्छ मलाई होइन, बयम्बु मगर सायद के समथिङ। त्यो फुच्चे भाइलाई चाहिँ हजुरहरूले चाहिँ सम्पर्कमा ल्याइदिनु होला। म यही इन्टरभ्यू उहाँले हेर्नु भएको छ भने भानु ईश्वरसनको नम्बरमा कल गर्नु होला, अनि भिडियो कल गरेर चाहिँ यो भाइको मान्छे म यो भन्न चाहन्छु, म उहाँलाई चाहिँ म 10,000 सहयोग गर्छु, यसरी सहयोग गर्न चाहन्छु म। तर यो अनावश्यक तपाईँको राति रक्सी खाएर फालिएको मान्छे छ, छोरा र आमा भनेछ, छोरा र बाउ भनेछ, तपाईँको जो पनि ल्याएको छ स्टुडियोमा हालेको छ, उहाँ देवर भाउजू बिग्रेका थिए, ल्याएर भिडियो खेलाउने कुरो गर्दै थिए होइन। यो त अचकाली फोरो भयो क्या नेपाली इन्डस्ट्री, तपाईँको संयुक्त इन्डस्ट्री त यति फोरो छ कि यो कुरालाई तपाईँहरूले पनि पत्रकारिताको ठुलो हात छ होइन, माथि ल्याउनलाई, उनीहरूलाई पनि सहयोगको माध्यमबाट जाम होइन, गीत संयुक्त माध्यमबाट जसको कला छ गीत संयुक्त सुन्दा आनन्द आउनु पऱ्यो नि त। के थियो भल्गर चलिरहेको थियो हो, मान्छे जो नाङ्गियो त्यसको व्यापक हेरिन्थ्यो, मान्छेलाई जसले नाङ्गोपना बढिदिन्छ त्यसको लागि हुन्थ्यो, मान्छेले नाङ्गोपना देखाउँदै गर्दाखेरि हामीले गीत कस्तो निकालेका थियौँ बजारमा। एक दिन यो मान्छे यहाँ फर्कन्छ है, नाङ्गोले वाक्क हुन्छ, मान्छेलाई चाहिन्छ असली राम्रो चिजै चाहिन्छ भनेर हामीले चाहिँ सभ्य किसिमका गीतहरू निकालिराखेका थियौँ भने आज सभ्यतिर दौडिया थिए। अब हिजो चाहिँ केलाई दौडे, मान्छे चार पैसाको लागि दौडे, भाइरलको लागि दौडे, दुई चार दिन बिहार। तपाईँको किनभने गीत अब भन्दै जाउँ, अब सचिन नै भाइको कुरा गर्दा नि व्यक्तिगत जानुभन्दा नि होइन, सबैबाट जाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने उहाँको व्यक्ति हो त उहाँलाई सहयोग गर्ने कुरा हामी नै गर्छौँ नि। भाइलाई कहाँनिर अप्ठ्यारो पर्छ, हो बोडी सिकाम, सङ्गीत सिकाम होइन, त्यस पछाडि उसलाई राम्रो प्रोफेसनल गायक बनाऊ, कति सहयोग गर्नुपर्छ हामी गर्छौँ नि त। तर क्षमताको कुरा हुन्छ, तपाईँको स्टुडियोमा गयो कुनै नटको बारेमा ज्ञान छैन होइन, कुनै एउटा सङ्गीत क्लास गरेको छैन, किनभने यसले त भोलि त दीर्घकालीन रूपमा त तपाईँको धेरै असर गर्छ नि त सङ्गीतमा त। सुन्न तपाईँलाई, तपाईँ नाच्नुहुन्छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नुहुन्छ, नाच्नु न गर्नुभएको छैन नि त, गर्नुहुन्थ्यो नि त यदि त्यो पर्सनल गायकले राजु परियाले त्यो गीत गाएको भए तपाईँ नाच्न छुट्टै आनन्द आउँथ्यो होला नि त। तर त्यो भाइको लागि पनि किनभने बाल बाल क्या गीत गराउने बरु, उसको स्वर अनुसारको गर्ने, हिजो नानी पनि त सानै थिए। अब कि सचिनलाई अबदेखि लिएर 2 वर्ष चाहिँ टिकाउन सक्छन् भने हामीले मान्छौँ, समर्थन गर्छौँ होइन, चाहिँदाको भाँडो नचाहिँदाको ठाडो गर्नु होइन भने कसैलाई पनि 2 महिना लिएर आयो अनि पन्छायो गरेर यो किसानलाई नै अलिकति विकृति गर्ने काम चाहिँ नगरिदिनुहोस् तपाईँहरूले, जुनले युज गरिराख्नु भएको छ होइन गीत सङ्गीतलाई नै, किनभने हिजोदेखि आएको पुर्खा पुर्खादेखि लिएर गीत सङ्गीत भन्दै हिँडेर आज भात खाना पनि नपुग्ने मान्छेहरू धेरै हुनुहुन्छ यहाँ गायकहरू, पर्सनल स्वरहरू भएको, उहाँहरूमाथि आएर यो प्रहार नगरिदिउँ, सिधै भाला हान्ने जस्तो हो, त्यो किसिमले नगरिदिउँ, बरु उहाँलाई कति सहयोग गर्नुपर्छ, संस्थामा आउनुहोस्, प्रतिष्ठानमा आउनुहोस्, हामी सहयोग गर्न रेडी छौँ संस्थागत रूपमा। यहाँ देखिएर गएर फलानाले पठाएको पैसा मैले लिएर दिएँ भनेर मान्छे दिने धेरै पर्ने मान्छे धेरै हुनुहुन्छ यहाँ तपाईँ, किनभने पैसा मैले बाहिरबाट पठाइदिएको छु, यहाँबाट मैले त कोहीलाई सहयोग गरेँ नि, सहयोगदाता म भइरहेछु क्या यहाँ, जो मान्छे छ नि म विदेशमा जो सहयोग गर्ने ऊ मान्छे छैन, त्यो भइरहेको छ सचिन मात्र होइन, त्यो सचिनलाई त हामीले भेट गर्न अब कस्तो फेरि खै मैले त बल्ल सुनेको यस्तो कुराहरू त हजुर। आमा उहाँ के अरे देवर र भाउजू बिग्रेर ल्याएर भिडियोमा खेल्ने कुरो थियो भन्ने कुरो चाहिँ अभिनयमा नि त हो नि तपाईँको, अब एकजना त्यो सारङ्गी बजाउने उहाँलाई मैले बोलाएको होइन, होइन उहाँलाई बोलाएको आइसकेर गीत सङ्गीत रुचाएपछि त्यहाँ त ग्यादरिङ ताली बजाउने रोल हो, त्यहाँ त हामीले राखे त होइन नि त, उहाँ आफै आउनु भएको यस्तो हामीले बोलाएको होइन। गोपीकृष्ण चाहिँ यहीँ हुनुहुन्छ, म भनिदिइहालेँ तपाईँलाई, गोपीकृष्ण चाहिँ यहीँ हुनुहुन्छ, अहिलेसम्म मसँग पुण्डेजीको नम्बर थियो थिएन, त्यो कुराले म भन्छु है के हुन्छ भने यो गीत हाम्रो गीत कसरी गरिएको भने एउटा गाउँघरमा रमाइलो गर्न जो मान्छे पनि गएको हुन्छ होइन, विशुद्ध मुखियादेखि लिएर भर्खरै काम गरेर आएको सानो एउटा साइला दाई पनि पुग्छन्
होइन त्यहाँ नेता पनि हुन्छन्, देशको कुरा गर्ने मान्छे पनि पुगेका हुन्छन् होइन, यत्तिकै जिस्किनलाई चाहिँ तरुणी जिस्काउनका लागि पुगेकै हुन्छन्, आमाहरू पनि पुगेकै हुनुहुन्छ, त्यहाँ समग्रमा गर्दाखेरिमा उहाँ बस्दा पनि फरक नपर्ने भएको भएर भनौँ न सबै खालको मान्छेहरू समेटिएको भएर एउटा गाउँघरमै हुने कुरा हो, नेता पनि बसेकै हुन्छ अनि गायकै पनि बसेका हुन्छ, रमाइलो गर्ने केटाहरू बस्छन् केटीहरू बसेको हुन्छन्, त्यसले समग्रमा भएको भएर उहाँलाई चाहिँ निकाल्न नपरेको त्यो भएर भाइरल प्रयोग गर्यो अथवा त्यो गर्यो भन्नु त्यो प्रयोग भन्दा पनि तपाईँले अगाडि नै देख्न सक्नुहुन्छ त्यहाँ नन भाइरल त्यहाँ साइडमा डान्सर गर्ने भाइहरूले पनि त बाहिरतिर जाऊँ न भने एउटा त्यो टिपिकल एउटा गाउँमा छ नि ती भाइरल हुन् त ती होइन नि त त्यो त्योभन्दा धेरै पछाडि पुण्यजीको एउटा डाइलग छ कडै दिस्यो यता महिलाले पनि दिस्यो पुरुषले पनि दिस्यो भन्ने मात्रै एउटा वर्ड छ उहाँको धेरै पछाडि किनभने भाइरल युज गर्ने भए त यहाँलाई स्वागत छ भनेर भावना म्युजिकको लोगोभन्दा अगाडि नै पुण्यजीलाई नमस्कार गराउँथेँ होला नि त मैले तपाईँको थम्नेलमा हेर्नुहोस् आर्टिस्टभन्दा अरू कसैको थम्नेल चाहिँ युट्युबमा छैन नि त एकदमै म भन्छु यो ओभर रिपिट हुने कुरामा चाहिँ म प्रश्न गर्न चाहन्छु के हुन्छ भने हामीभन्दा अग्रज कलाकारहरूले हामीले बोल्ने नेपाली शब्दहरूको गीतहरू सबै गाइसक्नुभयो बुझ्नुभयो नि यस्तो हुन्छ नि गाउँको धारोलाई त मैले धारा नै भन्नु पऱ्यो नि मैले लाउने गलबन्दीलाई के भनौँ त मैले ओढ्ने पछ्यौरीलाई मैले के भनौँ मैले लाउने ज्याकेटलाई के भनौँ नाम फरक नाम फरक गराउन त भएन नि त प्रयोग हुने शब्द तपाईँले लाउने जुत्तालाई म जुत्ता नै भन्छु नि त तपाईँले त्यो जुत्ताको गीत निस्किसक्न सक्छ के तर अब भनौँ न साइला भन्ने शब्द त पहिला नि त हुन्छ नि साइलालाई त मैले माइला भन्न त मिलेन नि त्यही भएर यो शब्दहरू प्रयोग हुने कुरामा चाहिँ यो हुन्छ नै यो चाहिँ त्यो लय जुधेकोमा चाहिँ लय जुधेकोमा अध्ययन कम कोही यस्तो हुन्छ तपाईँको गीत तपाईँको अहिलेसम्म नर्मली पनि 60-70 हजार त नर्मली गीत होला लोकदोहोरी त्यो त सुन्न थाल्ने हो नि त जन्मदेखिमा आजसम्म नै भ्याउँदिनँ त्यो गीत यस्तो पनि हुन्छ नि फेरि के हुन्छ भने जस्तै मैले समयोग्रा जुदाइनुमा चाहिँ फरक हुन्छ के सङ्गीत मैले गर्छु भने मैले बजारमा आएको गीतहरू सुन्नै पर्छ बुझ्नुभयो नि म आफैबाट त स्याट्टै त एकैचोटि उत्पन्न हुने त होइन बजारमा के चलिरहेछ के बिकिरहेछ त्यो अध्ययन चाहिँ चाहिन्छ भएन भने त अरूको गीत पछिहरू लिसो अर्कै भाकामा गाइदियो भने त शब्द हालेर गाइदियो भने त भयो नि त्यो अध्ययन त हो नि सबैभन्दा ठुलो कुरा यो कुरामा चाहिँ म प्रश्न पारिदिएँ र टिकटकमा पनि धेरैजनाले मन पराइदिनु भयो र टिकटक गराइदिनु हुने सम्पूर्णलाई यो प्रमोसनको लागि सेयर गरिदिने फेसबुकदेखि लिएर कमेन्ट गरिदिने मिठो नमिठो सम्पूर्ण श्रोता दर्शकहरूलाई यही मार्फत हाम्रो सम्पूर्ण टिम मार्फत पछाडि टिम मार्फत भारतीय सोल्युसनको टिम मार्फत धन्यवाद दिन चाहन्छौँ।